आफूलाई लोकतान्त्रिक भन्ने दलले सदनमा एउटा सार्वभौम सांसदलाई बोल्न दिने वा नदिने भन्ने निर्णय आफ्नो पार्टीको बैठकबाट गर्ने रहेछ। नेपाली काङ्ग्रेसले सदनमा अर्को पार्टीको सांसदलाई बोल्न दिने निर्णय गर्यो भन्ने जस्ता विषयहरू सुनियो र त्यस्तो निर्णय भएछ। लोकतन्त्रको यो कुन अभ्यास हो? बिपीको काङ्ग्रेस, किसुनजीहरूको काङ्ग्रेस, गणेशमानजीहरूको काङ्ग्रेस, हामीले पढेर सिकेर हुर्किएको काङ्ग्रेस, हामीलाई त्यस्तो लागेको थिएन। लोकतन्त्रको यो कस्तो अभ्यास हो? म यो सदनमा सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। सामान्य सभामुख महोदय, सबभन्दा पहिला म भएको के हो त्यो सुनाउन चाहन्छु छोटकरीमा, त्यसपछि आफ्ना कुराहरू राख्न गइरहेको छु। म टेलिभिजनमा काम गर्ने मान्छे, हुटुटी भएको मान्छे, टेलिभिजन खोल्ने प्रस्ताव आयो, मैले स्वेट सेयरका रूपमा, आफूले लगानी नगरेर होइन, स्वेट सेयरका रूपमा त्यसमा आफ्नो सेवा सुविधासहित काम गर्ने निधो गरेँ। त्यो मैले प्राप्त गरेको वा लिएको पैसा होइन, काम गरेँ, छोडेर गएँ। त्यो स्वेट सेयरका रूपमा रहेको हुनाले त्यो पनि मैले लिएर गइनँ, छोडेर गएँ, जसको सार्वजनिकीकरण मैले कार्यक्रम सुरु हुँदाको पहिलो श्रृङ्खला र कार्यक्रम छोड्दाको अन्तिम श्रृङ्खलामा आम जनता समक्ष प्रस्तुत गरेको हुँ। भएको चाहिँ यति नै हो। न म भनिएको त्यो सहकारीको सदस्य, न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले म माथि मुद्दा चलेन, अभियोजन भएन। म प्रतिपक्षमा नै रहँदा, अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा नवारनदेखि के बल लगाएको होइन र जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठुलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाऊँ। 2-3 वटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाऊँ, संसदबाट हटाऊँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो संसदलाई, यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ, तथ्यहरूमा हामी छलफल गरौँ। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ, भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुर्न सक्छु, तर झुक्न चाहिँ 1 इन्च पनि स्वीकार्य छैन। सभामुख महोदय, अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन, म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनुभयो भने मेरो लागि कल्याण हुनेछ। उहाँले असाध्य मान्नुहुने घटालथानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटालथानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर, अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर। अर्को कुरा, सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो। उहाँले उपप्रधान तथा गृहमन्त्री
ले आफैले निवेदन दिएर दरखास्त दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो। मैले उहाँलाई चुनौतीका साथ भने त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु। यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने। यो भनेको धेरै दिन भइसकेको छ तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, मिडियामा आउँदैमा पुग्ने भए यही सदनमा रहेका कैयौँलाई यौन दुर्व्यवहारदेखि कृषि अनुसन्धानको दुरुपयोगसम्मको आरोप, आफ्नै सन्तानलाई अर्काको सन्तान बनाएर जापान पठाएसम्मको आरोप छ। बर्गेल्ती हेडलाइन्सहरू भएका सामग्रीहरू हामीसँग छन् कि अधिकारको दुरुपयोग गरेर उजुरी दिन लगाएर फेरि सदनमा समितिको लागि घार गुहार गर्न मिल्छ, हल्लाखुल्ला गर्न मिल्छ। त्यसैले सभामुख महोदय, यो कुरामा यो सदन स्पष्ट होस्। जहाँसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ, तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ। तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला, हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन। कानुनले जे भन्छ प्रहरीले त्यही गर्छ। सम्मान्य सभामुख महोदय, पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचारधाराधीन अवस्थामा रहेको छ। उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैङ्कमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। सहकारी ऐन 2074 को दफा 122 सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ। उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन। अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान, कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला, पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला, मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन। यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको वखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईँहरूलाई आवश्यक पर्दा मिटिङको माइनेटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ? म भोग्न तयार छु। खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम सासम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय। यसै सन्दर्भमा फेरि पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो। उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ, मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ, मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ। उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागभण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ। उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ, यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो, त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो कि बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो, यो उक्त समितिले प्रष्ट पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो,
सभामुख महोदय, यत्रो विषयमा मेरो नाम मागेको कर्जामा के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो? कसरी परीक्षण गरियो? कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ। सहकारी समस्या समाधान गर्न नेपाली काङ्ग्रेसले के गर्यो के गरेन सबैलाई थाहा छ। हामीले र सरकारले के गरिरहेको छ त्यो पनि नागरिकले हेरिरहेका छन्। सरकार र सत्ता अलग कुरा हुने रहेछ सभामुख महोदय। हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासपामाथि ठुलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय। सहकारी ठगीको आरोप फौजदारी कसुर हो। प्रचलित कानुनमा जुनसुकै ठगी होस् त्यसको न्याय निरूपणका प्रक्रियाहरू छन्, ती फौजदारी कानुनले हेर्छन्। ती फौजदारी कानुन हेर्ने आफ्नै संस्थाहरू छन्। ठगी सम्बन्धी आरोप दर्ता भएर विचाराधीन भएमा प्रहरी वा सम्बन्धित निकायले अभियोग लगाउन सक्छ। म त्यस्तो प्रक्रिया जारी भएको अवस्थामा अवरोध गर्ने मान्छे होइन, अवरोध गर्न पनि मिल्दैन। फौजदारी कानुनका आफ्ना विधि र प्रक्रिया हुन्छन्, त्यसमा राजनीति मिसाइनु हुँदैन, मिसिनु हुँदैन। कानुन सबैका लागि समान हुन्छ, यसलाई राजनीतिले प्रतिस्थापन गर्न सक्दैन सभामुख महोदय। यो भनेको फौजदारी अनुसन्धानको प्रक्रियालाई संसदीय छानबिनले प्रतिस्पादन गर्न मिल्दैन। संसदीय छानबिन भनेको फौजदारी कानुन वा त्यसको बाहेकका नीतिगत वा सङ्गठनात्मक प्रक्रियामा प्रश्न भए त्यसको निरूपण खोज्ने विधि हो। त्यसैले प्रचलित कानुनको अधीनमा रही मऊपर फौजदारी कानुन र न्यायको अधीनमा रही कुनै पनि अनुसन्धान तहकिकातका लागि म तयार रहेको अवस्थामा नियमित कानुनको प्रक्रियालाई पन्छाउने, प्रतिस्थापन गर्ने हिसाबले वा अन्य कुनै उद्देश्यले संसदीय छानबिनका लागि बाध्य पार्ने कार्य अनुचित हो, अनैतिक हो, अराजनीतिक हो, अवैधानिक हो, अन्याय हो, अति हो, अत्याचार गर्नु हो। तर म यो अत्याचार म यो अन्याय सहन तयार छु सभामुख महोदय, सम्मान्य सभामुख महोदय। म यो भरि सभामा मेरो मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु। म तयार छु सभामुख महोदय। आठ खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी, जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य संसारले हेर्नेछ। बैठक बसेकै छ, समिति बनाउने कुरामा कहिल्यै पनि विमति थिएन। कस्तो बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्ने कुरा थियो। आज पनि समिति बन्ने कुरामा धेरै हदसम्म सहमति भएका कुराबाट के कारणले प्रमुख प्रतिपक्ष विमुख भयो त्यसको बारेमा खोजी अवश्य पनि होला, त मैले भनिसकेको छु। तर संसद बन्धक नबनोस्, संसद बन्द नगरियोस्। बिना कुनै प्रमाण अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी यो देशकै सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा, मिडिया ट्रायलको बलमा कर्याप झ्याप पारेर मुखमा बीस कुचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ। यो क्षेत्रमा रहेका, यतापट्टि रहेका, संसदको यता साइडमा रहेका यी भर्खरै आएका नयाँ आगन्तुक सांसदहरूलाई हेर्नुहोला। यी नाति पनातिनी पुस्ताका सांसदहरूलाई के लागिरहेको छ होला? एउटा ठुलो दलले काहीँ कतै अभियोजनमा नपरेको, काहीँ कतै अदालतमा नभएको, प्रहरीमा दर्ता समेत नभएको, कसैले काहीँ कतै उजुर बाजुर पनि नगएको कुरामा निरन्तर सदन बन्द गरेर, सदनबाट गाली गरेर नपुगेर सडकसम्म गाली गरिरहेको दृश्यलाई भर्खरै राजनीतिमा केही गर्छु भन्दै आएको यो पुस्ताले कसरी हेरिरहेको छ होला? यो कुरालाई पनि इतिहासले अवश्य पनि मनन गर्नेछ। यो पुस्ताको राजनीतिको बागडोर सम्हाल्छु भनेर आँट गर्नुभएका साथीहरूलाई म यति भन्न चाहन्छु, साथी हो तपाईँहरूको सभापति ठग होइन, मैले कुनै पनि किसिमको ठगी गरेको छैन, निर्धक्क हुनुहोला। विधिको विडम्बना, जसले कयौँ ठगहरूलाई एउटा क्यामेरा र माइक्रोफोनको बलमा जेल पठाउन मद्दत गर्यो, कयौँ सहकारी पीडितहरूलाई न्याय दिलाउन मद्दत पर्यो, आज त्यही मान्छे यो सदनमा उभिएर ठगीको आरोप लागेको कुरामा खण्डन प्रस्तुत गर्दैछ। महिनौपछि महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। दीप श्रेष्ठको एउटा गीत छ र भनिएको छ, आमा यिनीहरूले जेसुकै भनुन् म बहुला होइन, मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले यो गीतको दृष्टान्त मात्र सम्झन खोजेको। सम्मान्य सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु, आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु।
मलाई साथीहरु भन्ने गर्नुहुन्छ मिडिया मिलाउनुस् मिडिया मिलाउनुस्। म भन्छु म मिलाउदिन मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ। म नमिलेका कानूनका धाराहरू मिलाउन आएको हुँ। म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन। म मिडिया मिलाउँदिनँ। स्वाभाविक महोदय, बाँसबारी मिलाएँ, बालमन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन। स्वाभाविक महोदय, टिकापुर मिलाउँछु, हात हायात मिलाउँछु, तर मिडिया मिलाउन सक्दिनँ। स्वाभाविक महोदय, तल्लो तहका कर्मचारीहरूको 16 वर्ष अवकाश, प्रहरी कर्मचारीहरूको 16 वर्ष अवकाश मिलाउँछु, तर म मिडिया मिलाउन सक्दिनँ। स्वाभाविक महोदय, मेरो टाउको माथि धेरै तरवारहरू छन्। स्वाभाविक महोदय, अदालतमा कुनै एउटा पेसेवर रिट व्यवसायी मुद्दा हालेको हालेकै गर्छ, मलाई मिडिया मात्र होइन त्यता पनि मिलाउनुहोस् भन्छन्, तर म मिलाउँदिनँ। स्वाभाविक महोदय, मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ, लोकतन्त्रप्रति विश्वास छ, म केही मिलाउँदिनँ। म देश मिलाउँछु, यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु। स्वाभाविक महोदय, म अरू केही पनि मिलाउन सक्दिनँ। संसदीय छानबिन समितिबाट म कहिल्यै डराएको छैन। मूल कुरो कस्तो थिति र नजिर बसाउने भन्ने थियो, हो र छ, लागेको थियो। संसदीय व्यवस्थाका लागि दशकौँ लडेको नेपाली काङ्ग्रेस कागजमा मात्र होइन, आचरणमा पनि लोकतान्त्रिक छ। उसले कुरा सुन्न सक्छ, सहिष्णु छ, परिपक्व छ, तर सत्ताबाट बाहिरिएको पीडा लुकाउन नजानेको सिकारु जस्तो व्यवहार गत 2 महिना यो संसदले देख्यो। नेपाली काङ्ग्रेसबारेको मेरो भ्रम टुटेकोमा मलाई खेद छ। सभामुख महोदय, ममाथि लागेका आरोपहरूबारे मैले जवाफ दिन पाउनुपर्छ भन्न पनि सुनवाई भएन, निरन्तर पेलियो। हामी अपमानित हुँदाहुँदै पनि सयौँ। राति राति प्रधानमन्त्री भनिदिनुहोस् भनेर दैलो चाहर्ने, दिउँसो दिउँसो सदनमा उफ्रने रुटिन देख्यौँ। आज यहाँ उभिँदै मेरो यो ऐलान छ कि प्रमुख दलहरूबीच सहमति हुन्छ भने संसदीय समिति कस्तो बनाउने हो बनाउनुहोस्। म परीक्षित हुन कुनै पनि अवस्थामा तयार थिएँ र छु, तर यो निश्चित विधिमा टेकेर नयाँ परम्परा तय गरेर मात्र अगाडि बढ्नुपर्दछ। गरिमामय संसद सस्तो प्रतिशोध साध्ने थलो बन्न हुँदैन। सभामुख महोदय, अपुष्ट हल्ला र हर्को हलुका आरोपहरूको धुलाई गर्ने निम्छरो औजारका रूपमा संसद नबनोस् भन्ने कुरामा सचेत हुनुपर्छ भन्ने मात्र मेरो अपिल हो। सभामुख महोदय, विडम्बना पनि कस्तो, विशेष अदालतले भ्रष्टाचारी प्रमाणित सांसदसँगै नारिएर यो सदनमा अस्ति अशिष्ट नाराहरू लगाइयो। सभामुख महोदय, अनैतिकता र नैतिकताको मापन त्यहीँ आएर समाप्त भएन र सभामुख महोदय, वाइट बडी जहाजमा अरबौँ घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बालमन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। तर अब ईर्ष्यामा जलनमा या सबैले छानबिनको परिधिमा ल्याउने र डाम्ने प्रयोग हामीले विधि बनाउने हो कि नबनाउने हो, यसबारे भने स्पष्ट हुन मात्र मैले अनुरोध गर्न खोजेको हुँ। कुनै पनि समितिबाट, कुनै पनि परीक्षाबाट भाग्ने मेरो स्वभाव पनि होइन, छैन, थिएन र हुने छैन। स्वाभाविक महोदय, मिडियामा आएकै भरमा व्यक्तिको नामै किटेर व्यक्ति केन्द्रित समिति बनाउने भए केही नामहरू चर्चामा छन्, बनाऊ व्यक्ति केन्द्रित समिति। म राजनीतिमा निकै तल ओर्लिएर कुनै पनि किसिमको टिप्पणी गर्न चाहने मान्छे त होइन। एउटा अङ्ग्रेजीमा कसैले भन्नेको सुनेको थिएँ, वेन दे गो लो आई गो हाई, तर मलाई त्यो सुविधा छैन। आज मलाई त्यो सुविधा छैन। निकै तल उभिएर सदनमा र सडकमा एकोहोरो आरोपमाथि आरोप लागिरहँदा केही कुराहरूमा स्पष्ट पार्ने मैले अनुमति चाहन्छु र केही कुराहरू यहाँ राख्न चाहन्छु कि यस्तो परिस्थितिमा पनि हामीले संसदीय छानबिन समिति बनाउने हो, मिडियामा आएकै भरमा समिति बनाउने हो, त्यो पनि व्यक्ति केन्द्रित समिति बनाउने हो कि होइन, यही सदनले तय गरोस्, ठुला राजनीतिक दलहरूले तय गरून्, राजनीतिको लामो यात्रा गरेका, लोकतन्त्रको लामो अभ्यास गरेका दलहरूले तय गरून्। मिडियामा आएका केही समाचारहरूको दृष्टान्त मैले केही बेर सुनाउनै पर्ने हुन्छ, यो भनिरहँदा मैले आफ्नो राजनीतिक स्तरबाट निकै तल ओर्लिएको यहाँहरूलाई महसुस हुन्छ भने एकैछिनका लागि मलाई त्यहाँ जान पनि अनुमति दिनुहोला, किनभने जुन ढङ्गले आलोचना भयो त्यो ढङ्गको आलोचना कुनै उचाइमा बसेर गरिएको थिएन, त्यो सतहमै गएको थियो रे। केही बेर मलाई सतहमै भए पनि जाने अनुमति दिनुहोला, किनकि अब इतिहास कस्तो रच्ने, संसदीय मर्यादा कस्तो बनाउने भन्ने कुरा यो सदनले तय गर्नुपर्नेछ। मिडियामा आएकै केही समाचारहरूबारे, केही व्यक्तिहरूबारे म चर्चा गर्न चाहन्छु। 2055 सालमा सोभियु सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको, 30 लाखभन्दा बढी बिरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फार्म र काठमाडौँको गोलफुटारमा मासु पसल खोलेको, 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिना मिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा
विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए, अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी हेर्ने गरी बुझ्ने गरी देख्ने गरी पढ्न सक्ने गरी आएका थिए सभामुख महोदय। त्यसै गरी स्वास्थ्य मन्त्री भएका बेला 14 करोड लिएर कसैले प्राध्यापक राजकुमार रौनियारलाई बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति बनाएको र उनलाई पैसा बुझाउनु पर्ने भन्दै आएका दावीहरू पनि समाचारमा प्रशस्त आएका थिए कि अब हामीले समितिहरू माग गरिरहँदा समाचारमा आएका यस्ता विषयहरूलाई पनि आगामी दिनमा समिति बनाउने विषय बनाउने हो कि होइन, यो सदनले तय गरोस्, सुरु मबाट गरोस्, म तयार छु। सम्मानित सभामुख महोदय, अन्नपूर्ण पोस्टमा साउन 9, 2080 प्रकाशित सांसदले नै बेचे रातो पासपोर्ट शीर्षकको समाचार अनुसार रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह सक्रिय भयो। सांसदहरू प्रलोभनमा परेर रातो पासपोर्ट खरिद बिक्री भएको देखिन्छ। प्रहरीको अनुसन्धानले कूटनीतिक रातो पासपोर्ट यसरी दुरुपयोग भएको पाएपछि गृह मन्त्रालयका तत्कालीन सहसचिव श्रीकान्त रेग्मीको नेतृत्वमा समिति बनाएर बाँकी अनुसन्धान गरेको थियो। गृहमन्त्रीमा नेपाली काङ्ग्रेसकी तनहुका नेता गोविन्दराज जोशी थिए। रेग्मीको समितिले रातो पासपोर्टमा केही आर्थिक लाभ लिएका नेपाली काङ्ग्रेसका सांसदहरूको नाम भएको प्रतिवेदन पेश गरेको थियो, जसको सार्वजनिक अभिव्यक्ति आजभोलि पनि सुन्न पाइन्छ कि भोलिका दिनमा यस्ता मिडियामा आएका आरोपहरूको आधारमा समिति बनाउने कुरालाई यो सदनले स्वीकार गर्न सक्ने हो भने म तयार छु सभामुख महोदय। सभामुख महोदय, व्हाइट बडी जहाज घोटाला प्रकरणमा 74 सालमा जहाजका लागि भुक्तानी दिँदा पर्यटन मन्त्री कोही हुनुहुन्थ्यो? अरबौँको घोटालामा मुसिएको समाचार मिडियामा प्रशस्त आएको थियो कि अब संसदीय समिति त्यसमा पनि बनाउन हामी तयार भएका हौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अडियो च्यापच्याप्ती बाहिर आएको थियो, मिडियामा प्रशस्त समाचार आएका थिए, हेडलाइनहरू टनाटना आएका थिए मेरो जस्तै, तर के अब हामीले त्यसमा पनि समिति बनाउने निर्णय गर्ने तहमा हामी पुग्ने हो? आरोप आएका कुराहरू, कैलालीको टिकापुर बजार क्षेत्र वरपरको झन्डै 30 बिघा सरकारी जग्गा नेता आफन्त र दलका कार्यकर्ताहरूलाई वितरण गरेको भनेर अख्तियारको प्रतिवेदनलाई उद्धृत गर्दै धेरै समाचारहरू आएका थिए। अनलाइन खबरमा 2080 भदौ 8 गते ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण भनेर धेरैको नाम आएको थियो, ती शीर्षकहरू हामीले पनि पढेका हौँ। के सभामुख महोदय, हामीले अब समिति बनाउने नै हो त? त्यस्ता समितिहरूमा हामी अब जान सक्ने निर्णय गर्ने हो त? गर्ने हो भने म तयार छु, व्यक्ति केन्द्रित यस्ता समितिहरू बनाउने निर्णय यो सदनले गरोस्, म तयार छु। 76 शुक्रबार साप्ताहिकमा सोझा नेताको गम्भीर अपराध शीर्षकमा कभर स्टोरी आएको थियो, जसमा दुई नातिका बाबु र आमा फेरन नाबालिग परिचय पत्र बनाएको उल्लेख थियो। समाचार अनुसार 3 पटक सांसद भएका एक व्यक्तिले आफू संविधान सभाको सभासद भएको बेलामा कानुन छलेर जेठा छोरालाईका दुई छोरा नाम समेत उल्लेख गरेर कान्छा छोराका छोरा बनाइदिएका हुन्। उनले दुवै नातिको बाबु मात्र होइन आमा समेत फेरिदिए भनेर समाचार आएको थियो, प्रशस्त आएको थियो, सुन्ने गरी देखिने गरी आएको थियो। केही समाचारहरू अब संसदीय समिति बन्नका लागि लायक समाचारहरू हुन् कि समाचारहरू आएकै आधारमा अब हामी व्यक्ति केन्द्रित समिति बनाउन तयार भएको हो? म तयार छु, बाकी सबै पनि तयार हुन् भने। 2073 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो सभामुख महोदय, कि अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो? प्रकृति मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली काङ्ग्रेसका सांसद, मैले नामै लिनुपर्छ किनकि प्रमाणित भइसकेको हुनाले, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भई 2079 फागुन 16 गते निलम्बनमा परेका थिए, तर निलम्बन फुकुवा भयो। 2080 चैत्र 19 गते अनलाइन खबरमा प्रकाशित समाचारको शीर्षक र समाचारको सार यस्तो थियो, नजिरसँग बाजिने सर्वोच्चको फैसला, भ्रष्टाचारीले कानुन बनाउने भन्ने कुरा आएको थियो। यो सदनले यसलाई कसरी हेर्छ सभामुख महोदय? यो अत्यन्त पेचिलो, अत्यन्त ध्यान दिनुपर्ने विषय मैले यहाँहरू समक्ष राख्न चाहे। जहाँसम्म मेरा हकमा कुरा छ, मैले अगाडि नै भनिसकेको छु, एकपटक बोल्ने अवसर पाएको भए यो विषय यति धेरै चर्किने थिएन सभामुख महोदय। सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, हिजो पनि दलहरूको बैठक बसेर दलहरूको छलफल भएर एउटा सहमतिमा पुगिएको थियो, दलका प्रमुख निर्णय गर्न सक्ने नेताहरू बसेर भएको सहमति थियो, तर प्रमुख प्रतिपक्ष हिजो भएको सहमतिबाट आज कता कता विमुख भए जस्तो मलाई लागेको छ। हामीले कहिले पनि संसदीय समिति बनाउनु हुँदैन, बन्नु हुँदैन भनेर भनेका पनि छैनौँ, मात्र यति भनेका थियौँ कि एकपटक आफूमाथि लागेका आरोपहरूबारे बोल्न पाऊँ। ती आरोपहरू जो प्रहरीमा उजुरीमा छैन, अदालतमा पेश भएको छैन, मात्र ती उजुरीहरू पत्रिकाको हेडलाइन बन्न सफल भएका छन्। के यो सदन पत्रिकाको हेडलाइनमा उफ्रिने सदनका रूपमा हामी स्थापित गर्न तयार भएका हौँ?
फेरि पनि भन्छु सभामुख महोदय, व्यक्ति केन्द्रित गरेर जाने हो भने कुरा धेरै अगाडि बढ्न सक्छन्। व्यक्ति केन्द्रित भएर जाँदाखेरि भोलिसम्मका लागि पत्र पत्रिकामा आएका हरेक समाचारमा समिति बनाउने नजिर यो संसदले बनाउन चाहन्छ भने यसै पनि हामी त जति पुराना भए पनि फाइल खोल्ने भनेर यो सरकारले न्यूनतम साझा कार्यक्रम नै उल्लेख भएको हुनाले म त तयार छु। सुरुवात मबाट गर्नुहोस्, सबै मैले अहिले उल्लेख गरेकाहरूको फाइल खोलौँ, समिति बनाऊ, म तयार छु। तर हामीले कस्तो प्रेसिडेन्ट सेट गर्ने, हामी कस्तो संसदीय मर्यादामा लिएर जाने भन्ने कुराको तय पनि यो समाज यो सदनले गरोस्। सामान्य सभामुख महोदय, अब मलाई भन्नु धेरै केही छैन, म यति कुरा मात्र थप्न चाहन्छु। जसरी जुन सहकारीका विषयमा कुराकानी उठिरहेको छ, ती सहकारीका विषयमा अदालतमा काहीँ कतै मुद्दा छैन, मैले बारम्बार भन्दै आएको छु। कोही कसैको मामा प्रतिवादीका रूपमा छैन, कसैको बयानले मलाई पोलेको छैन। केही ज्ञापनपत्रहरू पनि आएका छन्, ती ज्ञापनपत्रहरूमा काहीँ कतै मेरो नाम उल्लेख पनि भएको मैले पाएको छैन। मैले अन्याय पर्दा मेरो बारेमा सूचना माग्नका लागि काहीँ न काहीँ जानै पर्ने थियो। व्यक्तिका रूपमा सूचना माग्नका निमित्त मैले महान्यायाधीश वक्तालाई पत्र लेखेँ, मेरा बारेमा धेरै समाचार आयो, यी ठाउँका सहकारीमा मेरो संलग्नता भन्ने समाचार आयो, के मेरा लागि यो समाचार यो सूचना दिन सक्नुहुन्छ भनेर मैले एउटा साम आम नागरिकका रूपमा आफ्नो अधिकार सम्झेर पत्र लेखेको हुँ। म त्यसका राजनीतिक अन्तरीहरू बुझ्न सक्ने गरी त्यस्तो खडो राजनीतिज्ञ भइसकेको छैन, तर आम मान्छेका रूपमा मैले महान्यायाधिवक्ता कार्यालयलाई पत्र लेखेँ। उसले आफ्नो निकायमा बुझेर नै होला मलाई भनिएका ठाउँहरूमा काहीँ कतै मुद्दा नभएको अभियोग नगरेको पत्र दियो, तर त्यसलाई पनि विभिन्न ढङ्गले हेरियो। मसँग अर्को उपाय नै थिएन, सदनमा मलाई बोल्न दिइएको थिएन, सदनमा उठेका प्रश्नहरूको जवाब मैले कहाँ दिने, पत्र पत्रिकामा आएका विषय त मैले प्रेस मिट मार्फत आम नागरिकलाई जानकारी गराएकै थिएँ। त्यसकारणले मैले न्यायको याचना गर्नको निमित्त महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेखेर सोध्ने एउटा विकल्पको रूपमा खोजेँ र त्यहाँबाट आएको पत्र आयो। यसरी न अदालतमा भएको छ, न प्रहरीले कुनै उजुरी लिएर गरेको छ, न कतै अभियोजनमा म परेको छु, न कसैको बयानमा म परेको छु, न कसैले आफ्नो ज्ञापनपत्र बुझाउँदा मेरो नाम कहीँ उल्लेख गरिएको छ। र समस्याग्रस्त सहकारीहरूको लिस्ट पनि चेक गरेँ सभामुख महोदय, मैले समस्याग्रस्त सहकारीहरूको लिस्ट चेक गर्दाखेरि आरोप लागेका र अहिले चर्चामा आएका मलाई जोडिएका ती सहकारीहरू त मैले समस्याग्रस्तमा पनि देखिनँ। बरु समस्याग्रस्त सहकारीहरूमा केही त्यस्ता सहकारीहरूको नाम देखेँ जहाँ प्रतिपक्ष दलकै कयौँ सदस्यहरू कयौँ शुभचिन्तकहरू भएको मैले देखेँ। म त्यसको नाम लिन चाहन्न किनकि सदनलाई त्यतातिरको बहसमा लिएर जाने मेरो उद्देश्य कदापि होइन। अन्त्यमा म यति पनि यति भन्न चाहन्छु सभामुख महोदय, हल्लाका भरमा, मिडिया ट्रायलका भरमा, समाचार आएकै भरमा संसदीय समिति बनाउँदै जाने हो भने यो सदन अनि अझ व्यक्ति केन्द्रित हुँदै जाने हो भने हामीले कस्तो किसिमको संसदीय अभ्यासमा हामीलाई हाम्रो मुलुकलाई लिएर जाने हो, यो तय यो सदनले गरोस्। म अझै पनि स्पष्ट पार्न चाहन्छु, हामीले लचकताका साथ सरकारले प्रतिपक्षको आवाजलाई सुनेर यस कुरालाई मध्यनजर राखेर समिति बनाउने कुरामा सहमति गरेर आएका पनि हौँ, तर समिति कस्तो बन्ने, त्यसको टिओआर कस्तो बन्ने भन्ने कुराको छलफल त चलिरहेकै थियो। तर टिओआरको ड्राफ्टमा एउटा शब्द लेखिन पाएको हुँदैन, मिडियामा हेडलाइन आइसकेको हुन्छ र कुनै पनि हेडलाइनले सहमति भएको भन्दा पनि ड्राफ्ट भएका कुराहरू लिएर जान्छ र काहीँ न काहीँ हामीलाई गलत देखाउने कुराहरू नै बाहिर गइरहेको हुन्छ। के यो सहमति बन्ने वातावरण हो त? अहिले पनि म यहाँबाट स्पष्ट पार्न चाहन्छु, कस्तो किसिमको तरिकाले समिति बनाउने हो? रासोपालाई हटाएर बाँकी दलहरू बसेर तय गर्नुहोस् र भनिदिनुहोस् यी यस्तो समिति बनाउने भन्नुहोस्, म तयार छु, रासोपा तयार छ। सबै दलका शीर्ष नेताहरू बसेर तय भएको विषयबाट त बाहिरिने जस्तो अथवा त्यसभित्र रहन नसकिने जस्तो प्रतिक्रिया आइसकेपछि अब हामी त्यसमा बस्नुको के अर्थ रहन्छ र? रासोपालाई हटाएर यहाँहरू बसेर कस्तो समिति बनाउने, त्यसका लागि मैले के गर्नुपर्ने हो? सभामुख महोदय, म एकपटक पार्टी सभापति पनि नरहेको, पार्टी सदस्य पनि नरहेको, उप प्रधानमन्त्री पनि नरहेको, गृहमन्त्री पनि नरहेको, सांसद पनि नरहेको र नागरिक समेत नरहेर जिरोमा पुगिसकेको मान्छे हुँ। म त्यो जिरोबाट फेरि खरानी टकटकाउँदै फेरि यो सम्मानित सदनमा आएको मान्छे हुँ। मलाई फेरि एकपटक जिरो हुन कुनै पनि आपत्ति छैन। भन्नुहोस् मैले के गर्नु पर्यो? मैले सदन छोड्नु पर्यो कि मैले मन्त्रालय छोड्नु पर्यो कि मैले पार्टी छोड्नु पर्यो कि मैले देश छोड्नु पर्यो? म तयार छु हामीलाई सहभागी नगराइकन। रासोपाका कुनै पनि नेता सहभागी नगराइकन तपाईँ गर्नुहोस् सहमति, कस्तो बनाउने हो? व्यक्ति केन्द्रित बनाउने कि विषय केन्द्रित बनाउने? आजसम्म जिम्मेवार प्रतिपक्षका रूपमा डुबेका सहकारीहरूको समस्या समाधान गर्नको निमित्त के कस्ता प्रयासहरू गर्नुभयो मैले देख्न पाएको छैन। हामीले गरेका प्रयासहरू राजनीतिमा लाग्नुभन्दा अगाडिदेखि, राजनीतिमा आएदेखि आम जनताले देखेकै छन्। सरकारले भनिसकेको छ
समस्याग्रस्त सहकारीहरुमा सबभन्दा पहिला बचतकर्ताहरुको बचत फिर्ता गराउनको निमित्त सरकार प्रतिबद्ध छ। फास्ट ट्र्याकमा कानून ल्याएर भए तापनि बचतकर्ताहरुको बचत फिर्ता गराउने कुरामा सरकार कटिबद्ध छ। यो सदन चल्न मात्र दिनुहोस्, प्रतिबद्धता मात्र व्यक्त गर्नुहोस्, व्यक्ति केन्द्रित नभई समस्या केन्द्रित भएर काम गर्ने प्रतिबद्धता आज व्यक्त मात्र गर्नुहोस्, यही अधिवेशनले त्यो कानून पास गर्न सक्छ। आउनुहोस् यसमा कुराकानी गरौँ, यसमा समाधान गर्नतिर लागौँ। तर एउटा व्यक्तिलाई खुइल्याउने, एउटा व्यक्तिलाई अपमानित गर्ने, सदनमा बोल्न नदिने, माथि जान नदिने, अनि बोल्न पनि नदिएको मान्छेलाई किन डराएको, छानबिनसँग किन डराएको, किन भागेको भनेर ललकारिरहने, सदनबाट मात्र पनि होइन सडकबाट पनि निरन्तर ललकारिरहने, अनि समस्याको समाधान गर्नको निमित्त चाहिँ काहीँ कतै केही पनि प्रयास नगर्नुले के स्पष्ट पार्छ भने, व्यक्ति केन्द्रित र भर्खरै आएको एउटा राजनीतिक दल र भर्खरै उदाएको नेतामाथि यति ठुलो इतिहास भएको राजनीतिक दलले गरेको यो राजनीतिक दमन होइन र यो राजनीतिक धादागिरी होइन र लोकतान्त्रिक पद्धतिलाई मानेर व्यवस्थाप्रति प्रतिबद्ध भएर संविधानप्रति प्रतिबद्ध भएर देशमा अवस्था देशको अवस्था बदल्छु भनेर निर्वाचनका माध्यमबाट काहीँ कतै कसैलाई हानि नोक्सानी नपुर्याइकन रगतको एउटा थोपो पनि नचुहाइकन रासोपा यो सदनमा आएको हामी यसैमा विश्वास गर्छौँ। भर्खरै आएको यो दललाई लोकतान्त्रिक दलहरूले काहीँ न काहीँ कतै न कतै संरक्षण गर्छन् होला, माया गर्छन् होला, जोगाउँछन् होला, पानी हाल्छन् होला, मलजल गर्छन् होला र हामीलाई बचाउँछन् होला भन्ने लागेको थियो। तर यहाँ त निमोट्ने प्रयास भयो सभामुख महोदय, निमोट्नु पर्ने गरी रासोपाले गल्ती गरेको छैन, मैले त्यस्तो अपराध गरेको छैन, म जोगाउनुहोस् भन्दिनँ, म त्यो याचना गर्नको लागि आएको पनि होइन, तर लोकतान्त्रिक बनिदिनुहोस्। न्याय त सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, नाति नातिना पुस्ताबाट आएका यी राजनीतिक साथीहरूलाई पनि न्यायको आशा छ, हामीलाई विश्वास छ। सभामुख महोदय, मैले यति कुरा धेरै अगाडि भन्न पाएको भए मैले भन्ने कुरा यही नै थियो, यिनै कुराहरू म भन्न चाहन्थेँ। त्यसैले आज फेरि पनि म अन्तिममा यही स्पष्ट पार्न चाहन्छु सभामुख महोदय, छानबिन समिति या कुनै पनि समिति, छानबिन समिति मात्र होइन अन्तर्राष्ट्रिय स्तरको उच्च कोटिको महाविज्ञहरू सम्मिलित छानबिन समिति बनाए पनि मलाई केही पनि आपत्ति छैन, किनकि मैले कुनै अपराध गरेको छैन। अपराध नगरेपछि एक ठाउँमा पनि हल्लिनु पर्दैन, डराउनु पर्दैन, मैले आफ्नो शिर झुकाउनु पर्ने काम गरेको छैन। मेरा मतदाताहरूलाई र सङ्घको पार्टी पङ्क्तिलाई यही भन्न चाहन्छु कि मैले त्यस्तो किसिमको कुनै पनि काम गलत काम गरेको छैन। यी हल्लाहरूले गर्दा, यहाँ भएका क्रियाकलापहरूले गर्दा, यहाँ भएका नाराबाजीहरूले गर्दा, यहाँ भएका अशिष्ट भाषाहरूले गर्दा कयौँ मानिसहरू डराएका छन्, हाम्रै पार्टीभित्र पनि डराएका छन्, कयौँ साथीहरू यो के भएको होला भनेर आत्तिएका छन्। नयाँ राजनीतिक दललाई गरिएको यो घेराबन्दीले देशैभरिका हामीलाई माया गर्ने साथीहरू पनि धेरै डराएका छन्, उनीहरूलाई लाग्यो अब त यो खेल फुटबलको खेल जस्तै सिटी बज्यो, अब त सकियो होला खेल भन्ने लागेको होला। प्रतिपक्षी साथीहरूलाई पनि लागेको होला, हामीसँगै रहेका कयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो। म भन्छु सिटी फुटबलमा तिन पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो, खेल त बल्ल सुरु हुँदैछ। सभामुख महोदय, मैले आफ्ना कुरा राख्न पाएँ, प्रतिपक्षीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यो आरोप प्रत्यारोपको श्रृङ्खलालाई अन्त्य गरेर समाधानको बाटोमा जाउँ, सरकार लचकताका साथ साथ दिनका लागि तयार छ, भएका सहमतिहरूमा काम गर्न जाउँ। जुन मुद्दा बोकेर यहाँहरूले सदनमा र सडकमा अवरोध गरिरहनु भएको छ त्यो मुद्दा होइन, त्यो इस्यु होइन, नन इस्युलाई इस्यु बनाएको प्रतिपक्ष हामी हेर्न चाहँदैनौँ। दफावार छलफल गरेको प्रतिपक्ष, सरकारलाई विभिन्न विषयमा चुनौती दिएको प्रतिपक्षलाई हेर्नका लागि हामी आतुर छौँ। प्रतिपक्ष भएको एक वर्षको अनुभवले हामीले प्रतिपक्षमा बस्दा कानुनका दफा दफा पल्टाएर यो सदनमा चुनौती दिएका हौँ, हामी त्यस्तै प्रतिपक्ष चाहन्छौँ, किनकि हामीले देखेको, हामीले सिकेको, हामीले भोगेको प्रतिपक्ष यो होइन, एउटा व्यक्तिमा केन्द्रित रहेर एउटा व्यक्तिलाई मानमर्दन गर्ने, एउटा व्यक्तिको चरित्र हत्या गर्ने र एउटा व्यक्तिलाई निरन्तर गाली गलोज गर्ने, बोल्न नदिने, त्यस्तो प्रतिपक्षको अपेक्षा हामीलाई छैन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु प्रतिपक्ष लगायत सम्पूर्ण अन्य प्रमुख प्रतिपक्ष लगायत प्रमुख प्रतिपक्ष दलहरूलाई कि आउनुहोस्, यो सदनलाई मर्यादित सदनका रूपमा अगाडि बढाउँ। यही सदन हो जहाँ मर्यादा दृष्टान्त बन्दथे, आज त्यही सदन लड्ने भिड्ने ठाउँ बनेको छ। यतिसम्म भयो कि प्रतिपक्षका साथीहरू मन्त्री बसेतिर ठाउँतिर फर्किएर पनि झैँ झगडा गर्नपर्ने अवस्था सृजना भयो, हात हालाहालको अवस्था, ठेलम ठेलको अवस्था यो सदनमा सृजना भयो। यस्तो अवस्थाबाट मुक्त दिनको निमित्त, देशलाई आशा र भरोसा जगाउनको निमित्त केही काम गर्नुपर्नेछ। नयाँ दल भए तापनि केही गर्ने आशा र आँट बोकेर हामी यो सदनमा आएका हौँ, पद्धतिबाट प्रक्रियाबाट हामी आएका हौँ।
हामी त्यही पद्धति र प्रक्रियाबाट देशमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा विश्वास राख्न चाहन्छौँ। हुल हुज्जत र बल मिच्याई सदनमा चल्दैन होला भन्ने हामीले विश्वास राखेका छौँ। यदि हुल हुज्जत र बल मिच्याईमा सडकमा चल्ने हो भने त हामी त मात्र 21 जना छौँ, तपाईँहरू त ठुलो दल हुनुहुन्छ। ठुलो दल हुनुको अर्थ ठुलो हृदय राख्नुहुनेछ, ठुलो विशालता राख्नुहुनेछ र ठुलो मन राखेर यहाँहरूले सदनलाई सुचारू गर्नको निमित्त मद्दत गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। फेरि पनि यो बोल्ने अवसर प्राप्त भयो गरिदिनु भएको अवसर दिनुभएकोमा सम्मान्य सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू युट्युबमा आउँछु। हस्, नमस्ते।